Minasan konnichiwa, o genki desu ka? Aaja hami lesson 41 ko grammar haru sikdai chhau. Yo lesson 41 ma chai bishesh garera hami tinta verb ko barema sikdai chhau. Yasma chai ittadaku, kudasaru ra yaru bhanne tinta verb lai kasari prayog garne bhanne barema hami sikdai chhau. Yo ittadaku bhaneko chai yasko artha ko hisable herne ho bhane yo paunu bhanne bujhinchha ra kudasaru अथवा यारु दुईटैको अर्थ चाहिँ दिनु हुन्छ हामीले नेपालीमा हेर्दाखेरि दिनु हुन्छ तर यसको प्रयोग फरक छ हामी सिक्छौं र इतादाकु कुदासारु यारु तीनटै चाहिँ यो फर्स्ट ग्रुपको भर्बहरु हुन्छ इनीहरु र हामीले यसलाई मास गर्दाखेरि इतादाकुलाई इतादाकीमास कुदासारुलाई कुदासाईमास यारुलाई यारीमास भनेर यसरी मास फर्मलाई जान्छौं र यसलाई मास मासिता अरु कुनै पनि फर्ममा हामी चाहिँ प्रयोग गर्छौं धेरै जस्तो चाहिँ मासिता फर्ममा पास्टमा चाहिँ यो प्रयोग हुन्छ कसैले मैले यस्तो पाए कसैबाट अथवा कसैले मैले कसैलाई यस्तो दिए भन्दाखेरि चाहिँ पास्टमा बढी प्रयोग हुन्छ यसरी हामी यसलाई मास मासिता फर्ममा चेन्ज गर्छौं र अर्को एउटा कुरा हामीले अगाडिको लेसनहरुमा यहाँहरुले फेरि एकचोटि रिपिट पनि गर्न सक्नुहुन्छ लेसन 7 र लेसन 24 मा हामीले यो मोराइमास कुरेमास आगेमास भनेर पहिला सिकेका छौ यसलाई पनि एकचोटि रिपिट गर्नु होला याद गर्नु होला यो भनेको पनि मोराइमास भनेको पाउनु मोराउ भनेको पाउनु मोराइमास पाउँछु हैन कुरेरु कुरेमास दिनु दिन्छु आगेरु आगेमास यो पनि दिनु दिन्छु भन्ने अर्थमा हामीले सिकिसकेका छौ तर यिनीहरुमा अब के फरक छ यसलाई कसरी प्रयोग गरिन्छ भन्ने अलिकति डिटेलमा चाहिँ हामी अहिले यो लेसन 41 मा सिक्दै छौ हैन त्यसको लागि सबभन्दा पहिला म चाहिँ यहाँ तीनटा क्लास मा विभाजन गरेर तीनटा क्लास मा चाहिँ मतलब तीनटा लेभल मा भनौं न तीनटा लेभल मा चाहिँ मान्छेहरुलाई मैले राखेको छु एउटा सेन्सेई एउटा तोमोदाची भनेर अनि एउटा मागो मागो भनेको यो चाहिँ ग्रान्ड चिल्ड्रन अथवा नाति नातिनाहरु हैन नातिनीहरु यस्तो भनिन्छ सेन्सेई भनेको आफूले मान्नु पर्ने व्यक्ति अथवा माथिल्लो तहको एकदम हाई लेभलको कुनै मान्नु पर्ने व्यक्तिलाई व्यक्तिलाई हामी यो वर्ब प्रयोग गर्छौ तोमोदाची भनेको साथी भयो साथी भनेको आफ्नै लेभलको हुन्छ र मागो भन्नाले आफूभन्दा तलको जुनियर हैन आफूले माया गर्ने आफूभन्दा सानो अथवा तलको व्यक्ति भयो यसरी यो तीन किसिमको तहमा राखेर यो भाषामा यो भर्बहरुलाई चाहिँ प्रयोग गरिन्छ जापानी भाषामा त्यो कुरा हामीले बुझ्नु जरुरी छ जस्तो यसमा पहिला वातासी वा हैन यसमा वा हुन्छ यहाँ हामीले सब्जेक्ट अरु पनि राख्न सक्छौ मैले यहाँ वातासी भनेर लेखे छु वातासी वा हैन सेन्सेई नि मैले टीचर बाट यहाँ निर नि को अर्थ चाहिँ यो तीनटैमा पार्टिकल नि हुनु पर्छ नि को अर्थ चाहिँ बाट भन्ने लाग्दछ वातासी वा सेन्सेई नि मैले टीचर बाट हैन कुनै पनि वस्तु गिफ्ट अथवा प्रेजेन्ट अथवा किताब अथवा कापी अथवा लुगा चस्मा जेसुकै पनि हुन सक्छ यो चीज चाहिँ मैले पाए हैन कुनै चीज गिफ्ट भनौं गिफ्ट त नै भनौं ला एकछिनको लागि गिफुतो गिफुतो अनि पार्टिकल ओ हुन्छ यसमा हैन ओ इतादाकीमास अथवा मासिता इतादाकीमासिता सेन्सेई बाट हैन मैले सेन्सेई बाट भन्दाखेरि यो माथिल्लो तहको व्यक्तिबाट भएर हामीले इतादाकीमास प्रयोग गर्नुपर्ने हुन्छ भनेपछि यो इतादाकु कुदासारु भनेको चाहिँ मोरा इमास र कुरे मास भन्दा अलिकति पोलाइट अथवा धेरै पोलाइट छ भन्दा माथिल्लो तहको भाषामा प्रयोग गर्ने प्रकारको भर्बहरू हो त्यसैले माथिल्लो तहको लेभलको व्यक्तिलाई हामीले अलिकति मानेर त्यो प्रकारले बोल्नु पर्दाखेरि चाहिँ इतादाकीमास भनेर भनिन्छ वातासी वा सेन्सेई नि गिफ्टो हो इतादाकीमास त्यही सेन्टेन्सलाई यहाँ सेन्सेई नभएकन तोमोदाची भइदिएको भए वातासी वा तोमोदाची नि गिफ्टो ओ मोराइमास मैले साथीबाट गिफ्ट पाएँ हैन टिचरबाट पाएँ भन्दा इतादाकीमास साथीबाट पाएँ भन्दा मोराइमास अथवा मासिता पाएँ भनेपछि मासिता गर्नुहोस् यसलाई अथवा पाउँछु भन्ने हो भने चाहिँ मास पनि ठिक छ हैन
अब अर्को वतसिवा मागो नि हैन मागो भनेको नाति अथवा नातिनी नाति नातिनीबाट मैले नाति नातिनीबाट गिफ्ट पाए भन्दाखेरि पनि मोराइमास हैन तलको लेभललाई पनि मोराइमास आफ्नो लेभललाई मोराइमास माथिको लेभललाई इतादाकिमास यो भयो हाम्रो इतादाकिमासको अर्को हेरौ अब यसमा चाहिँ हामीले कुदासारुलाई प्रयोग गर्छौं स्याच्यो स्याच्यो भनेको कम्पनीको प्रेसिडेन्ट हैन ठूलो मान्छे कम्पनीको प्रेसिडेन्ट त्यसपछिबाट आएर अर्को तोमोदाची आफ्नो लेभलको साथी कोदोमो कोदोमो भनेको किड्स अथवा एउटा बच्चा हैन कुनै एउटा बच्चा केटाकेटी यसमा चाहिँ हामीले पार्टिकल गा प्रयोग गर्नुपर्ने हुन्छ गा वतासिनी यसमा पनि कुनै पनि हामीले कुनै वस्तु राख्न सक्छौं कुदासाइमास हैन कुदासाइमास अथवा कुरेमास अथवा कुरेमास साच्चोगा वतासिनी हैन वतासिनी ओमी आगे भनौं ओमी आगे यो पनि गिफ्ट नै हो गिफ्ट कसैले कुनै चिनो सुभिनियर लाई ओमी आगे भन्छ हैन त्यसैले साच्चोगा वतासिनी ओमी आगे ओ यसमा पढेको हो कुदासाइमास कम्पनीको बोसले चाहिँ मलाई हैन यसमा चाहिँ निको अर्थ लाई हुन्छ मलाई गिफ्ट दिनुभयो हैन दिनुभयो भन्दाखेरि कुदासाइमास हैन र तोमोदाचिगा वतासिनी ओमी आगे हो कुरेमास साथी चाहिँ साथीले चाहिँ कुरेमास यो चाहिँ माथिल्लो लेभलको व्यक्ति भएर कुदासाइमास अत्यन्त पोलाइट र साथीले चाहिँ कुरेमास कोदोमोगा वतासिनी ओमी आगे हो कुरेमास अनि यो बच्चाले अथवा कुनै केटाकेटीले मलाई गिफ्ट दिए भन्दाखेरि पनि कुरेमास हैन कुरेमास अब अर्को एउटा कुरा यसमा बुझ्नुपर्ने चाहिँ कुदासाइमास हैन कुदासारु कै अलिकति साधारण फर्म कुरेमास हो कुदासाइमास एकदमै पोलाइट फर्म हो हैन र कुदासाइमास पनि दिनु हैन अनि अर्को हामी सिक्छौं आगेमास र यारीमास यो पनि दिनु हैन यो पनि दिनु तर यसमा फरक के छ त भन्दाखेरि कसैले आफूलाई दिन्छ भने हामी यो प्रयोग गर्छौँ कुदासाइमास अथवा कुरेमास प्रयोग गर्छौँ तर आफूद्वारा अरू कसैलाई दिइन्छ भने चाहिँ हामी यो प्रयोग गर्छौँ भन्नाले आगेमास अथवा यारीमास प्रयोग गर्छौँ यसमा चाहिँ आगेमासलाई अगाडि सासी जोडेर सासी आगेमास पनि भन्न सकिन्छ अलिकति पोलाइट पनि मानिन्छ त्यसलाई त्यही भएर यसरी यो फरक छ आफूले अरूलाई दिँदा यो प्रयोग हुन्छ भने अरूले आफूलाई दिँदा यो प्रयोग हुन्छ त्यो याद गर्नुहोस् अब अर्को हेरौँ वतासिवा बुच्चोनी होइन वतासिवा बुच्चोनी यसमा पनि हामीले केही राख्न सक्छौँ होइन गिफ्ट भनेर राखौँ गिफुतो गिफ्टो गिफुतो ओ सासी आगे मास वतासिवा बुच्चोनी गिफ्टो ओ सासी आगे मास म्यानेजर होइन मैले म्यानेजरलाई गिफ्ट दिएँ होइन दिएँ आफूले उसलाई दिने यसमा लाई भन्ने नै अर्थ हुन्छ आफूले उसलाई दिएँ तर यो बुच्चो भनेपछि अलिकति हाई लेभल आफूले मान्नुपर्ने भएकोले सासी आगेमास तोमोदाची आफ्नो साथी भयो आगेमास मुसुको अथवा यसमा इनु नेको यसमा जनावर पनि आउन सक्छ जनावर अथवा आफूभन्दा जुनियर व्यक्तिलाई चाहिँ हामी आगेमास प्रयोग गर्छौँ अथवा यारीमास पनि प्रयोग गर्छौँ ओ यारीमास अथवा ओ आगेमास अब के इक्जाम्पल हेरौँ यसमा हेर्नु सबभन्दा पहिला हामी इतादाकिमासलाई हेर्छौँ इतादाकिमास र यसलाई अर्को प्रयोग हामीले वर्बको त्यही फर्मसँग इतादाकिमास पनि प्रयोग गर्न सक्छौँ यो पहिलो हेरौँ वतासिवा बोसुनी गिफुतो ओ इतादाकिमासिता मैले बस होइन आफ्नो बस हाकिमबाट गिफ्ट पाएँ इतादाकिमास बस भनेको ठुलो मान्छे भयो अनि बाट गिफ्ट पाएँ भन्दाखेरि इतादाकिमासिता होइन त किनभने यो पोलाइट अत्यन्त पोलाइट भयो अब हामी भर्बको त्यही फर्मसँग कसरी प्रयोग गर्छौँ यहाँ हामी वतासिवा सेन्सेनी खान्जी ओ ओसिएते इतादाकिमासिता मैले टिचरबाट खान्जी
सिकाई पाए भनेको यो सिकाई पाए भनेको मतलब टीचरले सिकाई दिनु भयो भन्ने कुरालाई चाहिँ हामीले यहाँ यसरी पनि प्रयोग गर्न सक्छौ सिकाई पाए भनेर पनि प्रयोग गर्न सक्छौ हामीले नेपालीमा त यस्तो नबोल्ने भएर अलिकति अप्ठ्यारो लाग्छ तर साधारणतया यसरी पनि यसलाई प्रयोग गर्न सकिन्छ वतासिवा सेन्सेई नि खान्जी हो ओसिएते इतादाकिमासिता हैन यसरी भयो इतादाकिमास अब हामी हेरौ कुदासाइमास कुदासाइमास त्यस्तै गरेर यसलाई पनि वर्बको ते फर्मसँग अनि कुदासाइमास पनि प्रयोग हुन्छ हेर्नुहोस् है त पहिलो एक्जाम्पल ओजी साङ्गा वतासी नि होमियागे हो कुदासाइमासिता ओजी इसान हजुरबुवाले यसमा चाहिँ हामीले यहाँ पार्टिकल गा राख्नुपर्ने हुन्छ याद गर्नुहोस् है यसमा चाहिँ कुदासाइमासमा ओजी साङ्गा वतासी नि होमियागे हो कुदासाइमासिता हजुरबुवाले मलाई होमियागे होइन गिफ्ट अथवा सुभिनियर केही चिनो चाहिँ दिनुभयो होइन कुदासाइमासिता होइन त अर्को चाहिँ सुनिता साङ्गा के कङ सिकिनो स्यासिन ओ मिसेते कुदासाइमासिता होइन यो चाहिँ देखाइदिनुभयो भनेको मिसेते कुदासाइमासिता वर्बको ते फर्म त्यसपछि कुदासाइमासिता होइन सुनिताजीले बिहेको फोटोहरू देखाइदिनुभयो होइन मिसेते कुदासाइमासिता होइन सुनिताजीले सो चाहिँ हजुरबुवाले कुनै चिनो कसैले दिनुभयो होइन दिनुभयो मात्र भयो होइन त हजुरबुवाले आफूलाई दिएको भएर हामीले के प्रयोग गर्छौँ त कुदासाइमास अत्यन्त पोलाइट हजुरबुवा ठुलो मान्छे भएको भएर कुदासाइमास नत्र हो भने हामीले कुरेमास यसमा प्रयोग गर्छौँ होइन अर्को हेर्नुहोस् यारीमास यारीमास त्यस्तै गरेर यसलाई पनि वर्बको ते फर्मसँग पनि यारीमास प्रयोग हुन्छ यो यारीमास चाहिँ आगेमास भनेको जस्तै नै हो आगेमास यो यारीमास भर्ब चाहिँ छ तर धेरै प्रयोग गरिँदैन यसमा चाहिँ आगेमास नै प्रयोग गरिन्छ यारीमासलाई धेरै पोलाइट मानिँदैन तैपनि हामीले सिक्नु नै पर्ने हुन्छ यारीमासलाई पनि सर हेरौँ तर धेरै जस्तो आगेमास नै प्रयोग गर्नुभए पनि हुन्छ त्यो नै राम्रो हुन्छ वातासिवा मागो नि चकरे तो यारीमासिता मैले मागो भनेको नाति नातिनीलाई चक्लेट दिएँ नाति नातिनी भनेको यो सानो आफूभन्दा तल लेभलको भएको भएर चक्लेट दिएँ भन्दाखेरि यारीमासिता यसको ठाउँमा यारीमासिता नगरिकन आगेमासिता हामीले राख्न पनि सक्छौँ त्यसरी नै राख्दा राम्रो पनि हुन्छ तोमोदाछी वा इनुनि एसा हो यारीमासिता होइन साथीले कुकुरलाई खानेकुरा दाना अथवा के भन्छ खाना होइन कुकुरको खाना चाहिँ दियो होइन यारीमासिता साथीले कुकुरलाई खाना दियो यसरी चाहिँ यारीमासिता प्रयोग गरिन्छ त्यस्तै अब वर्बको ते फर्मसँग कसरी प्रयोग गरिन्छ वर्बको ते फर्मसँग वतासिवा मुसुमेनी खामी हिकोकी हो चुकुत्ते यारीमासिता मैले छोरीलाई खामी हिकोकी भनेको कागजको खेलौना हामी बनाउँछौँ नि फोल्ड गरेर दोबारेर कागजको प्लेन खामी कागज हिकोकी प्लेन कागजको प्लेन बनाइदिएँ भनेको बनाइदिएँ होइन ते राखेर यारीमासिता बनाइदिएँ चुकुत्ते आगेमासिता पनि भन्न सकिन्छ रिता सान्वा मुस्कोनी सुकुदायो असियते यारीमासिता रिताजीले छोरोलाई होमवर्क सिकाइदिनुभयो अब यसमा हामी अन्तिममा सिक्छौँ यो वर्बको ते फर्मसँग कुदासाइमासेङ्का भनेर प्रश्न गर्ने तरिका यसरी प्रश्न गर्दाखेरि यो अत्यन्त पोलाइट मानिन्छ अथवा कुनै पनि कुरा मलाई गरिदेऊ न भन्दाखेरि जस्तो खाइते कुदासाई भन्दाखेरि लेखिदिनुहोस् न हुन्छ भने खाइते कुदासाइमासेङ्का भन्दाखेरि लेखिदिने होइन र कृपया लेखिदिनुहुन्छ कि भनेर एकदमै पोलाइटली अनुरोध गरेको हो यो चाहिँ ते कुदासाईकै अत्यन्त पोलाइट फर्म हो यो अनुरोध गरेको ते कुदासाई गरिदिनुहोस् त्यसलाई गरिदिनुहोस् न गरिदिनुहुन्न र भनेर प्रश्न गरेको हो जस्तो ए गोदे खाइते कुदासाईमा स्याङ्का अङ्ग्रेजीमा लेखिदिनु हुँदैन र ए गोदे खाइते कुदासाईकै पोलाइट फर्म हो यो चुत्तो यो कुरी हानासिते कुदासाईमा स्याङ्का अलिकति बिस्तारी बोलिदिनुहुन्न र बोलिदिनुहुन्छ कि भनेर अनुरोध गरेको हो यो चाहिँ ते कुदासाई भन्दा पनि पोलाइट हो तर त्योभन्दा पनि पोलाइट चाहिँ अर्को छ हामीले यो लेसन 26 पनि सिकेका छौँ एकचोटि हेर्न सक्नुहुन्छ वर्बको ते फर्ममा इतादा केमा स्याङ्का भन्ने छ सेम अर्थ हो तर यसको चाहिँ अझ पोलाइट मानिन्छ यसलाई अझ पोलाइट मानिन्छ जस्तो रेसन रेसन यन्ज्यु इची नबुङ पो ओ सेचुमे सिते इतादा केमा स्याङ्का लेसन 41 ग्रामर चाहिँ एक्सप्लेन गरिदिनुहुन्न र अथवा व्याख्या गरिदिनु हुँदैन र भनेको मतलब गरिदिनुहोस् न प्लिज भन्न खोजेको यो इतादा केमा स्याङ्का चाहिँ अझ पोलाइट अत्यन्त पोलाइट होइन अर्को छ कोनो खान्जी नोखाकी कता हो ओसिएते दादा केमा स्याङ्का यो खान्जीको लेख्ने तरिका चाहिँ सिकाइदिनु हुँदैन होला
सिकाइदिनुहुन्छ कि सिकाइदिनुहोस् न कृपया भनेर अति नै पोलाइटसँग भनिएको हो।